नमस्कार दर्शकबिन्द, कार्यक्रम सोचकी सवालमा यहाँहरूलाई हार्दिक स्वागत छ। म दीपक अर्याल। दर्शकबिन्द, समग्र नेपाली शिक्षा क्षेत्रका विषयमा केन्द्रित रहेर कुराकानी गर्ने नै यस कार्यक्रममा विशेष गरी हामीले साताव्यापी शैक्षिक गतिविधिमा केन्द्रित रहेर सम्बन्धित पक्षसँग सवाल जवाब गर्दै आएका छौँ। आज विशेष गरी हेर्ने भने हामीले पछिल्लो समय कोरोनाबाट थलिएको हाम्रो शिक्षा क्षेत्र बिस्तारै चलायमान हुने प्रयास गरिरहेको छ र बिस्तारै देशैभरका विभिन्न स्थानमा विशेष गरी स्थानीय तहहरूले यति बेला विद्यालय सञ्चालनको तयारी गरिसकेका छन् भने अधिकांश जस्तो ठाउँमा विद्यालय सञ्चालन भइसकेको अवस्था छ र विश्वविद्यालय तर्फ हेर्ने हो भने भौतिक रूपमै शैक्षिक गतिविधि अगाडि बढिरहेको छ र अब चाडपर्वहरू नजिकिँदै गर्दाखेरि पुनः चाडपर्वपछि शैक्षिक गतिविधिहरू चाहिँ पूर्ण रूपमा सञ्चालन हुने र चलायमान या गतिशील हुने विश्वास र अपेक्षा सबैले गरिरहेको अवस्था छ र आज यिनै सेरोफेरो र यिनै सन्दर्भ लगायत विशेष गरी आज अलिकति फरक तरिकाले शिक्षासँग जोडिएको विषयवस्तु भनौँ, विशेष गरी हेऱ्यौँ भने शिक्षासँग जोडेका विभिन्न कृति यसै गरी पुस्तकहरू विभिन्न किताबहरू बजारमा प्रशस्त छन्। शिक्षा क्षेत्रका विषयमा जोडिएका विभिन्न चाहिँ शिक्षकका विषयमा या शिक्षाका विषयमा या विद्यार्थीका विषयमा या बालबालिकाका विषयमा, तर यो भिडमा एउटा फरक चाहिँ केही किताबहरू जसले चाहिँ नेपाली शिक्षा क्षेत्रको इतिहासलाई जुन टोडमोड गर्न खोजिएको छ त्यसको वास्तविकता चाहिँ उजागर गर्ने केही तथ्य सहितका चाहिँ पुस्तकहरू लेखकहरू चाहिँ बजारमा कमै हुनुहुन्छ। यसैमध्येको एक पात्र र म शिक्षा क्षेत्रका मैले चाहिँ म हस्तै भन्छु जुन शिक्षा क्षेत्रका विषयमा जानकार र करिब 25 वर्षदेखि शिक्षा क्षेत्रमा कलम चलाउनुभएका र इतिहासमा पनि रुचि राख्ने र 2074 सालमा एसएलसीको इतिहासको पुस्तक जुन प्रकाशन भएसँगै यो एसएलसीका विषयमा पनि निकै चर्चा र वास्तविकताहरू भइरहेका थिए र अहिले उहाँकै पुस्तक चर्चामा छ जुन पुस्तक चाहिँ राणाकालीन शिक्षाको विषयमा जुन पुस्तक आइसकेपछि कस्तो थियो त हाम्रो शिक्षा भन्ने विषयमा जुन इतिहासका विभिन्न चाहिँ जुन कालखण्ड त्यतिखेरको अवस्थालाई र विभिन्न त्यो चाहिँ पुस्तकमा 15 अध्यायमा विभाजित गरिएको छ र धेरै कुराहरू त्यो पुस्तकले चाहिँ उजागर गरेको छ। अहिले पनि शिक्षा क्षेत्रका विषयमा केही तथ्यहरूमा चाहिँ विवाद कायमै छ, त्यसलाई चिर्ने प्रयास गरेको छ। सबैभन्दा पहिला दर्शकलाई जुन एसएलसीको इतिहासदेखि राणाकालीन शिक्षासम्म मा आफ्नो 25 वर्षदेखिको पत्रकारितासँगै पुस्तक चाहिँ लेखनमा पनि सक्रिय र इतिहासका विषयमा पनि रुचि राख्ने पत्रकार प्रकृति अधिकारीको पुस्तकको एउटा सामग्री दर्शकलाई देखाउँछु। सुरुमा यो हेर्नुहोस्। शिक्षा पत्रकार प्रकृति अधिकारीद्वारा लेखिएको राणाकालीन शिक्षा पुस्तक सार्वजनिक भएको छ। पुस्तकमा राणाकालको 104 वर्षको अवधिमा झाँगिएको शिक्षाको विकास क्रमका बारेमा खोजमूलक तथा ऐतिहासिक सामग्रीहरू राखिएका छन्। राणाकालीन शैक्षिक लिखत दस्तावेज आदि समेत पुस्तकमा समावेश गरिएका छन्। अहिलेसम्म बाहिर नआएका तथ्यलाई पाठकमाझ ल्याउने जमर्को राणाकालीन शिक्षा पुस्तक मार्फत अधिकारीले गरेका छन्। नेपालको शैक्षिक इतिहासमा नयाँ तथ्य उजागर हुने अपेक्षा राखेर पुस्तक लेखिएको लेखक अधिकारीले बताए। विगत 25 वर्षदेखि शिक्षा पत्रकारिता गर्दै आएका अधिकारी इतिहासमा समेत रुचि राख्ने गर्दछन्। 2074 सालमा अधिकारीले एसएलसीको इतिहास नामक पुस्तक प्रकाशन गरेका थिए। अधिकारीको पुस्तक एडियो सञ्जालले प्रकाशन गरेको छ। 15 अध्यायमा विभाजित पुस्तक पढ्दा कुनै कालखण्डको शैक्षिक इतिहासलाई प्रत्यक्ष अनुभव गर्न सकिनेछ। निरङ्कुश शासनले शिक्षालाई कसरी भित्र्याए र उच्च शिक्षासम्म जनताको पहुँचमा किन र कसरी पुर्याइयो भन्ने बेली विस्तार पुस्तकमा गरिएको छ। पुस्तकमा दरबार हाई स्कुलका शिक्षक र उनको खानकी, भाषा, पाठशाला स्थापना भएका स्थान र नियुक्त शिक्षकहरूको फेहरिस्त, एसएलसी बोर्डका पहिलो परीक्षा नियन्त्रकको नियुक्ति, एसएलसी परीक्षामा सम्मिलित हुन आवेदन फारम भरेकी पहिलो छात्रा, पाठ्यपुस्तक सम्बन्धी गरिएको व्यवस्था, चन्द्र शमशेरको निधनपछि उनको दराजबाट झिकिएको लिखत आदि समेटिएका छन्। 444 पृष्ठको पुस्तक दुई आवरणमा प्रकाशित छन्। पातलो गाताको मूल्य रु
550 र मोटो गाताको मूल्य रु 850 रहेको छ। पक्कै पनि दर्शकवृन्द, पुस्तकमा उल्लेख भएका कुराहरूलाई हामीले रिपोर्टमा जोड्ने प्रयास गर्यौँ र अब यो पुस्तकका विषयमा थप विस्तृतमा कुराकानी गर्नका निमित्त हामीसँग यति बेला राणाकालीन शिक्षाका विशेष गरी लेखक हुनुहुन्छ र विशेष गरी एसएलसीको इतिहासको उहाँको पहिलो कृति थियो, पहिलो पुस्तक थियो, 2074 सालमा प्रकाशित भएको थियो भने राणाकालीन शिक्षा अहिले चाहिँ चर्चामा रहेको छ र यसका लेखक हुनुहुन्छ, पत्रकार हुनुहुन्छ। हामी आज उहाँसँग पुस्तकका विषयमा कुराकानी गर्छौँ। स्वागत छ हजुरलाई। धन्यवाद। आराम हुनुहुन्छ? ठिक छ। अहिले त निकै व्यस्तता बढेको होला, पुस्तकको चर्चा पनि छ शैक्षिक क्षेत्र लगायत सबै क्षेत्रमा, के छ प्रतिक्रियाहरू, के छ अहिले? अहिलेसम्म प्रतिक्रिया राम्रो प्रतिक्रिया आएको छ। यो कोभिडको बेला हजुर अरू क्षेत्र जस्तै यो कला साहित्य क्षेत्रतिर पनि या पुस्तक लेखनका कुराहरूमा पनि अलिकति त त्यसमा पनि प्रभाव पारेको छ। त्यति हुँदाहुँदै पनि यो किताब चाहिँ यो गएको भदौ 23 गते सार्वजनिक भयो र अहिलेसम्म देशभरिबाट र अन्तर्राष्ट्रिय रूपमा पनि माग भएको छ र राम्रो सेल पनि राम्रो सेल भएको छ। तर सामाजिक सञ्जाल लगायत धेरै ठाउँमा चाहिँ पुस्तक नपाएको आलोचनाहरू, पुस्तक कहाँ पाइन्छ भन्ने त्यो जिज्ञासाहरू पाठक वर्गको चाहिँ धेरै ठाउँमा देखेका छौँ। पुगिरहेछ पुस्तक चाहिँ? पुगिरहेछ, भर्खरै अब जाने क्रम छ हजुर। र हामी चाहिँ अब एक हप्ता जस्तोमा प्रकाशकज्यूले उहाँहरूले चाहिँ पुर्याउनुहुन्छ होला, सायद एक हप्ताभित्र नेपालभरि सबै किताब पसलहरू मुख्य मुख्य जुन किताब पसल छ त्यहाँ पुगिसक्ला। जस्तै अब यो पत्रकारिता सँगसँगै यो चाहिँ दर्शकलाई र शिक्षा क्षेत्रमा लागेका र धेरैलाई सायद तपाईँलाई नचिन्ने कमै हुनुहुन्छ होला, एउटा सुरुवात चाहिँ कहाँबाट गरौँ कार्यक्रमको भन्दा चाहिँ यो पत्रकारिता सँगसँगै चाहिँ तपाईँको यो पुस्तक र विशेष गरी शिक्षा क्षेत्र जोडिएको जुन शिक्षा क्षेत्रमा धेरै तथ्यहरूमा अहिले पनि चाहिँ खालको विवाद देखिएको छ र तपाईँले तथ्यमा इतिहासमा र दस्तावेजसहित चाहिँ जुन 74 पुस्तक हामीले पढ्न पायौँ एसएलसीको इतिहासले धेरै चिज र एसएलसीको चाहिँ सम्पूर्ण चाहिँ विवरण आम दर्शकले आम पाठकले पढ्न पाउनु भएको थियो, यो पत्रकारिता सँगसँगै पुस्तक पनि म लेख्छु भन्ने सोच चाहिँ कहाँबाट आयो तपाईँलाई? धन्यवाद। यस्तो भयो, हामी म गोर्खापत्रमा काम गर्छु अनि त्यहाँ पुस्तकालय छ हामीका पनि र त्यो राणाकालीन अवधि अब गोर्खापत्र छापेको त 1958 हो, त्यहाँदेखिका हामीका पत्रिका छ अनि त्यो पनि मैले सरसर्ती हेर्थेँ अनि हेर्दै गर्दाखेरि इतिहाससँग अलि बढी रुचि रह्यो, त्यहाँबाट इतिहाससँग जोडिएका प्रसङ्गहरू पनि लेखिरहन्थे। बिचमा के भयो भने मलाई जब एसएलसीको इतिहास लेखेँ त्यसपछि के लाग्यो भने धेरैवटा कुराहरूमा चाहिँ शैक्षिक इतिहासमा चाहिँ विवाद जुन अघि यहाँले भनिसक्नुभयो विवाद छ भन्ने खालको र त्रुटि पढाइन्छ, त्रुटि हो। अहिलेसम्म जति पनि पास गरिसक्नुभयो सेवा आयोग, शिक्षक सेवा आयोग होस् या लोकसेवा आयोग जुन शिक्षासँग सम्बन्धित शिक्षा सेवाको, उहाँहरूले त्रुटि कतिपय तथ्य चाहिँ त्रुटि पढ्नु भएको हो र त्यो त्रुटि चाहिँ अब सधैँ त्रुटि पढ्ने पढाउने कुरो त राम्रो भएन भनेपछि मलाई के लाग्यो भने मभन्दा अगाडि पनि यो शैक्षिक इतिहासका किताबहरू लेखिसक्नुभएकाहरू त्यो पाना इतिहासका पाना लेखिसक्नुभएकाहरू हुनुहुन्छ, तर कमसेकम एउटा यस्तो किताब बाहिर आओस् जसले विगतमा भएका त्रुटिहरू चाहिँ हटाओस् र यो हो सत्य तथ्य भन्ने चाहिँ आओस् भन्ने लाग्यो र खोज्दै जाँदाखेरि ती सत्य तथ्य चाहिँ फेला पनि पारे, लिखतै फेला पारे, सरकारी दस्तावेजै फेला पारे। सरकारी दस्तावेजले त्यो बेलाको सरकारी दस्तावेज झुटो बोल्दैन किनभने त्यो फ्याक्ट तथ्यमा आधारित हुन्छ, त्यसले गर्दाखेरि मलाई त्यो सजिलो भयो र त्यो कुराहरू मैले झुटो बोलेको होइन यो सरकारी लिखत दस्तावेजले बोलेको भनेर मैले त्यो किताबमा पनि त्यो लिखतै मैले हालेको छु, समावेश गरेको छु। त्यसरी चाहिँ यो इतिहास र यो तथ्य चाहिँ फरक छ गलत छ भनेर तपाईँले यो कदम छानेर पुस्तक अहिले लेख्नुभयो, चर्चामा पनि छ। विशेष गरी चाहिँ फरक चाहिँ एसएलसीको इतिहास र राणाकालीन शिक्षा निकै अब हुन त त्यो पुस्तकको हामीले दान्न खोजेको त होइन, पुस्तकको आफ्नो आफ्नोमा पुस्तक आफ्नो आफ्नो हिसाबले त्यसको महत्त्वपूर्ण छ, तर अध्ययन अनुसन्धान लेखनको कार्य आफैमा गाह्रो पनि छ होइन, तथ्यहरू खोज्न पऱ्यो, गाह्रो कुन चाहिँ भयो, कुन चाहिँ पुस्तकमा धेरै चाहिँ गाह्रो भयो तपाईँलाई? हो,
बढी गाह्रो यही राणाकालीन शिक्षामै गाह्रो हो किनभने त्यो एसएलसीको एउटा धेरै ठाउँमा जानु परेन केही लाइब्रेरीमा गइयो होला केही तथ्य खोजियो होला अनि त्यसपछि पनिकामा गइयो होला त्यो गर्दाखेरि खासै धेरै मेहनत गर्नु खोज्नु चाहिँ खोज्नु पर्यो किनभने पनिकाको त्यो बेलादेखिको त्यो बेलासम्म एउटा अवधिको सम्म पुरै चाहिँ माइनुट एक एक पाना एक एक अक्षर केलाउनु परेको थियो त्यो बेला पनि गाह्रो थियो तर अहिले गाह्रो किन भयो भन्दाखेरि कोभिडले गर्दा सबै पुस्तकालयहरू बन्द थियो मैले धेरै रिक्वेस्ट गरेर मेरा लागि पनि पुस्तकालय खुले त्यसपछि गएर राष्ट्रिय अभिलेखालयमा पनि प्राय अब कोभिडले गर्दा मान्छे आउ जाउ थिएन कतिपय स्टाफहरू उहाँहरूले चाहिँ सकभर नआइदिनुहोस् न यो सकिएपछि अलि अवस्था सामान्य भएपछि आउनुहोस् भन्नुभएको थियो स्वाभाविक हो सबैलाई डर हो त स्वाभाविक हो त्यसले गर्दा तर मैले रिक्वेस्ट गरिसकेपछि उहाँहरूले मेरो रिक्वेस्टलाई चाहिँ सहर्ष स्वीकार गर्नुभयो अनि कर्मचारी यो राष्ट्रिय कर्मचारी निजामती कर्मचारी खाना छ हो त्यहाँ चाहिँ गएर उहाँहरूले पनि मलाई सहयोग गर्नुभयो अनि यी लगायत चाहिँ त्यसपछि पुस्तकालय सबै गइयो अनि पुराना लिखतहरू कागजहरू दस्तावेजहरू माइक्रोफिल्महरू सबै खोजियो यो अवस्थामा जुन बेला कोभिडको महामारी एकदमै चरम अवस्थामा थियो र सबैको सहयोगमा सम्भव पनि भयो र मैले यो बेला सबभन्दा बढी मेहनत पनि गरेँ हजुर एउटा प्रसङ्ग बताउनु छ अब यो पुस्तक लेख्ने कार्य जति जटिल जति कठिनाइ छ जति अध्ययन अनुसन्धान समय खर्चिनुपर्छ जुन राणाकालीन शिक्षा लेख्दाखेरि तपाईँले बिर्सिन नसक्ने त्यो क्षण कुनै पल या कुनै घटना छ यो पुस्तकको जुन चिज चाहिँ लेख्दै गर्दाखेरि यसको चाहिँ तथ्यहरू खोज्दै गर्दाखेरि तपाईँलाई चाहिँ ओहो यो चिज चाहिँ मैले बिर्सिन सक्दिनँ भन्ने कुनै घटनाक्रम छ जोडिया छ दुईवटा भनौँ न दुईवटा चाहिँ के हो भने नेपालमा जब स्कुल भाषा पाठशाला खुले त्यो बेला चाहिँ 150 भाषा पाठशाला उपत्यकामा देव शमशेरले खोलेको भन्ने कुराहरू हामीले पढ्या हो तर मैले चाहिँ त्यो 100 गरिब रहेछ त्यो सबैको को कोले तलब खान्थे को को शिक्षक कुन कुन ठाउँको लागि नियुक्त भए रहेछन् भन्ने कुरो फेरिस त मैले प्राप्त गरेँ एउटा त्यो पनि मेरा लागि हो अर्को कुरो अब परीक्षा नियन्त्रणको विवादका कुराहरू छ त्यसपछि त्रिचन्द्र कलेजको स्थापनाका कुराहरू छ यी लगायतका कुराहरूमा पनि अन्डियल थियो तर त्यसको मैले आधिकारिक दस्तावेजै फेला पारेँ त्यसले गर्दाखेरि ती जब नयाँ अहिलेसम्म नआएका दस्तावेज थिए नि ती पाउँदाखेरि चाहिँ मैले चाहिँ एकदमै त्यो बेलाको खुसी चाहिँ भयङ्करै खुसी भयो खुसीको सीमा नै रहेन अब अलिकति पुस्तकमा हामी प्रवेश गरौँ जस्तै पुस्तकको चर्चा छ अहिले शिक्षा क्षेत्र लगायत सबै जो पाठकहरू पुस्तक प्रेमीहरू हुनुहुन्छ हामी हेर्छौँ सामाजिक सञ्जाल लगायत धेरै क्षेत्रहरूमा यति बेला विभिन्न सञ्चार माध्यममा पनि पुस्तकले राम्रो चर्चा कमाएको छ प्रतिक्रियाहरू राम्रो आएको छ अब अलिकति दर्शकलाई बताउनुहोस् कि यो पुस्तकको विशेष गरी विशेषताका विषयमा चाहिँ अलिकति बताइदिनुहोस् न के छ यो पुस्तक त यही नै हो है यसमा चाहिँ अब मैले अघि यहाँले भनिसक्नुभयो 15 च्याप्टर र त्यसमा अनुसूची सहित गर्दाखेरि 16 भयो है र यसमा यसको विशेषता के हो भने अहिलेसम्म अरू ठाउँमा आएका कतिपय तथ्य चाहिँ ती चाहिँ मिथ्य हुन् र मैले तथ्य खोजेको छु र त्यो तथ्य चाहिँ यसमा समावेश छ त्यो एउटा विशेषता भयो अब तथ्यको लागि चाहिँ यो किताब भर पर्न सकिने भयो किनभने अब लिखित जुन सरकारी लिखत र दस्तावेज चाहिँ यहीँ आइसकेपछि त्योभन्दा अब हामीले विश्वास गर्ने आधार कुनै भएन एउटा दोस्रो अब राणाकालीन अवस्था के थियो एउटा त्यसपछि गएर संस्कृत शिक्षा थियो भाषा पाठशाला कन्या शिक्षा कला पाठशाला आधार शिक्षा मन्टेश्वरी त्यो बेलाका यी प्रौढ शिक्षा यी लगायतका विभिन्न के पढाइ हुन्थ्यो त्यो बेलाको भनेर ती सबैको फरक मैले पाठमा यसमा समावेश गरेको छु जुन चाहिँ अहिले बजारमा पाउने किताबमा त्यो चाहिँ छैन त्यसमा चाहिँ एकै ठाउँमा सबै मिसिएको अवस्था छ र यसमा चाहिँ अब मलाई चासो भयो एउटा विषय मात्रै चासो छ मानौ न कुनै पाठकलाई एउटा मात्रै छ विश्वविद्यालय शिक्षा मात्रै चासो रह्यो भने उसले विश्वविद्यालयको मात्रै च्याप्टरमा गएर उसले हेर्न सक्ने त्यतिमा पाउने भयो अरू पढ्न मलाई आवश्यक छैन भन्ने ठाने भने त्यो मात्रै पाठमा गएर विश्वविद्यालयको शिक्षा मात्रै हेर्न सकिने भयो
जस्तै तस्बिरहरु सहित तथ्यहरु सहित प्रमाण तस्बिरहरु चाहिँ मैले थुप्रै राखेको छु त्यो बेलाका तस्बिरहरु र अहिले जुन भन्नु न बजारमा भएको अरु किताबहरु कसले लेख्नु भएको पुराना किताबहरु त्यसमा तस्बिर छैन भए एक दुईटा होला तर मैले धेरै भन्दा धेरै तस्बिरहरु यसमा समेटेको छु र राडा कालीन अवस्थामा खुलेका र अहिलेसम्म सञ्चालित स्कुलको नाम नामेसी स्थापना मिति कुन जिल्लामा छ ती सबै विवरण यसमा छ हजुर जस्तै अब पुस्तक को चाहिँ जो विभिन्न 15 वटा चाहिँ अध्यायमा विभाजित गरिएको छ पाठकलाई जुन पढ्न मन लाग्छ तपाईले बताइहाल्नु भयो त्यो हिसाबले अध्ययन गर्न सक्ने चाहिँ यसमा व्यवस्था मिलाइएको छ जस्तै अब पुस्तकको समग्रतामा हेर्दाखेरि चाहिँ राणाकालीन शिक्षा र भनौं अब त्यो बेलाको शिक्षाको चाहिँ विकास क्रम कस्तो छ तपाईले लेख्दाखेरि पाउँदाखेरि चाहिँ र वास्तवमा चाहिँ कस्तो थियो त्यो बेलाको चाहिँ शिक्षाको विकास क्रम त्यो पनि बताउनुस् न धन्यवाद पहिले जङबहादुरले ट्युसन कक्षाको रूपमा दरार स्कुल खोल्या हो हजुर त्यो बेला थापाथली स्कुल भनिन्थ्यो किनभने थापाथलीको दाकचोकमा स्कुल स्थापना भएको हो त्यो चाहिँ ट्युसन कक्षा हो एउटा विदेशीलाई लिएर आएर आफ्ना छोराछोरी भारदारका छोराछोरीहरूलाई छोराहरूलाई पढाउनको लागि सामान्य एउटा कोठामा अङ्ग्रेजी शिक्षा दिनलाई एबिसिडी सिकाउनलाई अङ्ग्रेजी भाषा सिकाउनलाई खोलेको एउटा ट्युसन कक्षा हो र त्यसको विकास क्रम हुँदै हुँदै स्कुलमा परिणत भयो र त्यो चाहिँ दरबारबाट बाहिर निस्कियो बाहिर निस्किएपछि अरू सर्वसाधारण नागरिकका पनि छोराछोरीको पनि त्यहाँ पहुँच भयो त्यसरी बढ्दै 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 जाँदाखेरि के भयो भने राणाकालमा हामीले जुन निरङ्कुश भन्छौँ नि तर त्यहाँभित्र पनि फेरि अर्को द्वन्द्व थियो राणा राणा बीच द्वन्द्व थियो के थियो भने राणा राणाले एक आपसलाई सकाउने राजनीति थियो त्यहाँ अनि त्यसले गर्दाखेरि के भयो भने यिनीहरूलाई पढ्नलाई पढ्ने बाहनामा मैले भारततिर पठाएँ विदेशतिर पठाएँ भने उनीहरू त्यहाँ आफ्ना विरोधीहरूसँग मिल्छन् मिलेपछि मलाई अप्ठ्यारो पार्छन् विदेशी दबाब बढ्छ त्यसले गर्दा यिनीहरूलाई बाहिर पठाउनै हुँदैन यहीँभित्र उपत्यकाभित्रै यिनीहरूलाई राख्नुपर्छ यिनीहरूलाई बाहिरको सम्पर्कबाट अलग बनाउनुपर्छ भन्ने राणा प्रशासक शासकहरूको त्यो खालको सोचाइ आइसकेपछि अनि के गरेर टिकाउने भन्दाखेरि सबै खाले शिक्षा चाहिँ यहीँ उपलब्ध भएपछि त कोही जानु परेन नि त हो त्यसले गर्दा त्यो हिसाबले गर्दाखेरि विभिन्न विधाहरू भए जस्तै भनौँ न आधार स्कुल खुल्यो संस्कृत पाठशाला खुले अब अङ्ग्रेजी शिक्षाकै दरबार स्कुल पछि अरू अरू खुले त्यसपछि कला पाठशाला खोल्यो अब उच्च शिक्षा कलेजै त्रिचन्द्र कलेजै खुल्यो लगायतका विभिन्न अब डक्टरीकोलाई यो चिकित्सा खुल्यो वन खुल्यो जे जे अहिले छ नि ती विभिन्न विधाहरू सबै खुलिसकेको थियो र एउटा मात्रै खुल्न नपाएको के थियो भने त्यो बेला विश्वविद्यालय खुल्न पाएन एउटा समिति गठन पनि भयो त्यसले धेरै धेरै काम पनि गर्यो करिब करिब मेरो विचारमा 60-70% त्यसले काम गर्यो तर त्यसले समयमा 2006 सालमा पुसतिर उसले आफ्नो प्रतिवेदन पेस गर्नुपर्ने थियो त्यो राजनीतिक तनावका कारण त्यहाँ अब त्यो बेलाको पेचिलो भएको थियो राजनीति त्यसले गर्दाखेरि त्यसले प्रतिवेदन बुझाउन सकेन नबुझाउँदाखेरिको चाहिँ त्यसको प्रभाव के पर्यो भन्दाखेरि विश्वविद्यालय स्थापना हुन सकेन त उपसमिति पनि गठन गराएको छ विभिन्न जस्तै त्यसभित्र अङ्ग्रेजी विषय के पढाउने के अब भनौँ न मानविकीभित्र के या व्यवस्थापन साइन्स विज्ञान के पढाउने होइन के विषय पढाउने अलग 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 विषयको पनि उपसमिति गठन भएको थियो र तिनीहरू त्यहाँ चाहिँ प्राध्यापकहरू त्यस बेला त्यो हुनुहुन्थ्यो उहाँहरूले रिपोर्ट बुझाउनु पर्ने नबुझाउँदाखेरि विश्वविद्यालय स्थापना हुन सकेन यदि समयमा काम भएको भए मेरो विचार 2006 सालतिरै हजुर विश्वविद्यालय हामीले त्यो बेला राणाकालमै खुलेको देख्न पाइन्थ्यो अब अहिले पनि एउटा जुन नेपालको पहिलो विद्यालयका विषयमा छ दरबार स्कुल हामीले भन्छौँ दरबार स्कुल भन्छौँ होइन के छ यो नेपालको पहिलो विद्यालय चाहिँ कुन हो तपाईँले राम्रो प्रश्न गर्नुभयो नेपालमा सबभन्दा पहिलो विद्यालय भनेर हामीले खोतल्दै जाने हो भने मटियानीको मटियानी मटियानी महोत्तरीको मटियानीको संस्कृत पाठशाला हो अहिलेसम्मको
अनुसार तथ्यमा हेर्ने दरबार हाई स्कुल होइन म भन्दैछु उपत्यका बाहिरको त्यो चाहिँ मटियानीको स्कुल हो त्यसपछि त्यो संस्कृत थियो नेपालकै पहिलो स्कुल चाहिँ मटियानीकै हो संस्कृत विद्यालय हो संस्कृत विद्यालय हो त्यसमा दुई मत रहेन त्यसपछि जब दरबार हाई स्कुल आइसकेपछि अङ्ग्रेजी शिक्षा आयो अङ्ग्रेजी शिक्षा आइसकेपछि सबभन्दा पहिले काठमाडौँ उपत्यकामा या अङ्ग्रेजी शिक्षाको हिसाबले हेर्ने हो भने सबभन्दा पहिलो स्कुल दरबार हाई स्कुल नै हो त्यसपछिको आधुनिक शिक्षा भनौँ न अङ्ग्रेजी भनौँ चाहे आधुनिक भनौँ त्यसपछि चाहिँ कुन खुल्यो भन्दाखेरि उपत्यका बाहिर खुल्दाखेरि सबभन्दा पहिले आधुनिक स्कुलमा चाहिँ अनुमति प्राप्त भनेपछि सिराको माडरमा चन्द्र मिडिल स्कुल भन्ने थियो भनेको कक्षा आठसम्मको उसले अनुमति तर मिडिल हो आठ कक्षा तर माध्यमिक तहसम्मको अनुमतिको हिसाब हेर्ने हो भने चाहिँ विराटनगरको आदर्श स्कुल हो तर जय पृथ्वीबहादुर चन्द्र शमशेरको ज्वाइँ उनले यहाँ नन्दी रात्री स्कुल छ नि हो त्यो ठाउँमा चाहिँ सत्यवादी स्कुल खोलेका थिए तर ज्वाइँ र ससुरा बिचको राजनीतिक टकरावले गर्दाखेरि ज्वाइँ चाहिँ जय पृथ्वीबहादुर सिंह चाहिँ यहाँ उपत्यका छोडेर जानुपर्ने भयो उहाँ जानुभयो जाँदाखेरि त्यो स्कुल पनि आफूसँग लगेर बझाङमा लग्नु भयो तर त्यो स्कुल यहाँ खुले पनि 60 दशकमै त्यो बेलाको 1960 दशकमा खुले पनि तर त्यहाँ गयो तर त्यो स्कुलले 2000 मेरो विचार 11-12 सालतिर मात्रै उसले अनुमति पाएको छ त्योभन्दा अगाडि राष्ट्रिय सरकारी अनुमति पाएको थिएन त्यसले गर्दाखेरि अनुमतिको हिसाब भन्ने हो भने काठमाडौँको दरबार स्कुल पछिको पहिलो स्कुल चाहिँ सिराकै हो मटियानी मटियानी चाहिँ संस्कृत भयो त्यसपछि त संस्कृत अर्को भोजपुरको दिङ्लाको पनि थियो तर आधुनिक स्कुल जुन अहिले हामी सामुदायिक स्कुल भन्छौँ नि हो त्यो आधुनिक स्कुल संस्कृत स्कुल चाहिँ यही भयो र माध्यमिक तहको चाहिँ विराटनगरकै कृष्णप्रसाद कोइराला भनेको हाम्रो बिपी कोइरालाहरूको बुवा उहाँले खोल्नुभएको त्यो स्कुल नै हो तर अब हामीले चाहिँ कहीँ कति नेपालको पहिलो नेपालमा पहिलो विद्यालय चाहिँ कुन हो भन्दाखेरि चाहिँ अब स्थापनाको हिसाबले होइन नि अब त्यो संस्कृत होला या अङ्ग्रेजी होला या इतिहास होला तर विद्यालय चाहिँ पहिलो कुन भन्दाखेरि चाहिँ मटियानी सम्झिनु मटियानी नै हो त्यसमा त विवादै भएन हजुर अब जस्तै अब अर्को पनि विवादकै विषय त्यसलाई पनि तपाईँले चिर्ने प्रयास गर्नुभएको छ तथ्यमै रहेर चाहिँ तपाईँले बताउनु भएको छ जस्तै यो साबिकको एसएलसी परीक्षा नियन्त्रक हरिमणि र नन्दराममा चाहिँ विवाद छ हो होइन खासमा के हो यो हामीले पढिरहे पनि र एउटा रमाइलो प्रसङ्ग पनि म भनिहालौँ परीक्षा नियन्त्रक कार्यालय राष्ट्रिय परीक्षा बोर्ड अन्तर्गत छ अहिले एसएलसी हाम्रो भनौँ साबिकको र अहिले एसी त्यहाँ पनि बोर्डमा के छ भने पहिलो परीक्षा नियन्त्रक हरमणि आचार्य दीक्षित भनेर उल्लेख छ तर मैले त्यो बेला राणा शासकहरूको त्यो दस्तावेज त्यो बेलाको उनीहरूले स्वीकृत गरेको उनलाई नियुक्ति गरेको त्यो दस्तावेज फेला पारे त्यो दस्तावेज भनेको अहिले पनि राष्ट्रिय अभिलेखालयमा छ भन्छ त्यो कुनै व्यक्तिसँग भएको होइन राज्यसँग भएको त्यो भनेको निजामती थमौती भन्छ भनेको अहिलेको सिटरोल कर्मचारीहरूको सिटरोल त्यो सिटरोलमा स्पष्ट त्यहाँ के लेखेको छ त्यो सिटरोलमा को कर्मचारी नियुक्ति भयो कुन अफिसका लागि र कति तलब पाउँथे भन्ने उल्लेख छ तर साइडमा चाहिँ के छ भने उनलाई यति मितिमा यो मितिमा नियुक्ति गरेको भन्ने छ त्यसले गर्दाखेरि नन्दराम उप्रेती पहिलो परीक्षा नियन्त्रक हो अब विवाद रहेन यसमा विवाद रहेन जस्तै अब त्यो बेलाको शैक्षिक व्यवस्था र अहिलेको व्यवस्थामा फरक के पाउनुभयो तपाईँ एउटा लेखक भएर पुस्तक लेख्दै गर्दाखेरि राणाकालीन शिक्षाको त्यतिखेरको अवस्था र अहिलेको अवस्थामा फरक के छ त्यो पनि बताउनुहोस् त यो पनि अर्को महत्त्वपूर्ण प्रश्न हो त्यो बेलाको विभिन्न मैले अघि भने विभिन्न विधामा शिक्षण संस्थाहरू खुले जसलाई कला सम्बन्धी चासो छ कला पाठशाला यो जो जागिरे हुन्छ उसकालाई श्रेष्ठा पाठशाला जो घरेलु इलम पनि सिकाउन भन्नेलाई आधार विद्यालय संस्कृत पढ्न चाहनेलाई संस्कृत भयो अङ्ग्रेजी शिक्षा लिन चाहनेलाई दरबार हाई स्कुल भयो भनौँ न अङ्ग्रेजी विद्यालयहरू भयो यसरी विभिन्न खुले र त्यसैको जगमा टेकेर आज हामी जहाँ छौँ नि त्यो बेलाको म राजनीतिक व्यवस्थाको बारेमा म बोल्दिनँ तर त्यो बेला जुन शिक्षाको विकास क्रम भयो नि त्यसैको जगमा टेकेर आज हामी यहाँ छौँ किनभने त्यो बेला पनि वन पनि त्यो बेला पढाइ हुन्थ्यो अहिले पनि वन छ त्यो बेला विज्ञान पढाइ हुन्थ्यो अहिले पनि विज्ञान छ त्यो बेला
चिकित्सा शिक्षा त्यही बेला पढाइ हुन्थ्यो, अहिले पनि चिकित्सा शिक्षा छ भनेपछि त आखिर अहिले चाहिँ विषय मात्रै थप भयो नि, विभिन्न विषयहरू थियो नि, तर आधार त्यसको जग चाहिँ त्यही नै त्यही नै हो नि त जग। त्यसले गर्दाखेरि मलाई के लाग्छ भने हामीले चाहिँ राणाकालीन शिक्षालाई यसको कुनै भनौँ न योगदान थिएन भन्न चाहिँ मिल्दैन, किनभने त्यसैमा आधारित रहेर अहिलेसम्मको विकासक्रम हो। जस्तै एउटा चिज चाहिँ त्यतिखेर पनि रहेछ अहिलेसम्म पनि छ, अनिवार्य तथा निःशुल्क शिक्षा त्यतिखेर पनि थियो होइन? अँ, त्यो नारा के थियो भने त्यो बेला जनताले विद्यालय खुल्या हो हजुर, र शासकसँग चाहिँ अनुमति लिनु पर्थ्यो, कुनै बेला भाषा पाठशाला चाहिँ सरकारले नै खोलिदिएको, त्यो बाहेक जस्तै जुद्ध स्कुल, पद्मोदय स्कुल, जति पनि स्कुल छन् शान्ति विद्यागृह लगायतका जति पनि छन् शान्ति निकुञ्ज, यी सबै पाटन हाई स्कुल, भक्तपुरको स्कुल या उपत्यका बाहिरको सबै जनताले खोल्या हो, तर शासकसँग अनुमति लिएको भनेपछि त्यो जनताले त पैसा त्यो जुन ठाउँमा चलाए शिक्षकले तलब खानु पर्यो, त्यसपछि स्कुल चलाउनु पर्यो, भाडा तिर्नु पर्यो, त्यसको लागि त विद्यार्थीसँग पैसा लिन्थ्यो नि भनेपछि जब 7 सालको क्रान्ति सकेपछि जुन पहिलो मन्त्री निरुपजङ राणा हुनुभयो त्यसपछिदेखि नेपालमा अब हामी अनिवार्य पनि शिक्षा गर्छौँ सबैलाई निशुल्क गर्छौँ, अब साक्षरता माफ गर्नुलाई निरक्षरता उन्मूलन गर्छौँ भनेर त्यो बेलादेखिको नारा आज पनि अहिले पनि अब नियुक्त भनौँ न अहिलेसम्म शिक्षा मन्त्री नियुक्त हुनुभएको छैन, हुनुभयो भने उहाँले भाषण गर्दाखेरि पनि त्यही भन्नुहुनेछ कि अब हामी अनिवार्य शिक्षा गर्छौँ, निशुल्क शिक्षा गर्छौँ र देशलाई निरक्षरता उन्मूलन गर्छौँ भने त्यो बेलादेखि सुरु भएको अहिलेसम्म व्यवहारमा भएको छैन, अहिलेसम्म त्यस्तै छ। तर आउँदाखेरि नेतृत्व जसले पनि भन्ने फेरि त्यही नै हो, त्यही नै हो। अब एउटा प्रसङ्ग हामी अन्त्यतिर पनि छ कार्यक्रमको, सबैभन्दा राम्रो पछि तपाईँलाई के लाग्यो राणाकालीन शिक्षामा चाहिँ? राणाकालीन शिक्षामा सबभन्दा के हो भने उनीहरूले प्राविधिक शिक्षामा जोड दिएको थियो, प्राविधिक र अझ घरेलु इलम, जस्तै कुनै विद्यार्थीले कख ग सिकि साक्षर भएर या औपचारिक शिक्षा पढेर मात्रै भएन कि उसको हातमा इलम पनि त हुनु पऱ्यो नि, सिप हुनु पऱ्यो नि, के गर्यो उसले रोजगारी पाएन भने ऊ स्वरोजगार त हुनसक्छ, गरिखाने शिक्षा हो। अहिलेको शिक्षा चाहिँ भनेको बोइलर शिक्षा भयो, पढिसकेपछि उसले केही पनि जान्दैन, जबसम्म व्यवहारमा उसले जागिर पाउँदैन, पाइसकेपछि बल्ल अरूसँग सिक्दै जान्छ। तर त्यो बेला त विद्यालय तहको कुरो गर्दैछु म, विद्यालय तहमा अहिले एसी सकेको विद्यार्थीलाई हामीले यो बनाऊ यस्तो गर, अहिलेको तपाईँलाई एउटा कुरो म भनौँ, अहिलेको विद्यार्थीलाई चिठी लेख एउटा कुनै समस्याका बारेमा फलानो सरकारी अफिसको हाकिमलाई चिठी लेख भनेर भन्यो भने उनीहरूले चिठीको जुन फर्म्याट हुन्छ नि हो त्यो फर्म्याट उनीहरूले चिठी लेख्न सक्दैन, त्यो बेला पढाइन्थ्यो नि त, अरू अरू इलम पनि सिकाइन्थ्यो नि त, त्यो खेलौना कसरी बनाउने, माटाका भाँडाकुँडाहरू कसरी बनाउने या काठका काम कसरी गर्ने हो यी कुराहरू त सिकाइन्थ्यो नि त, सिलाइ बुनाइ सिकाइन्थ्यो एसएलसीको त्यो बेला, एउटा विषय त प्रयोगत्मकै हुन्थ्यो, त्यो चाहिँ ताहचल छ नि, ताहचलमा गएर जाँच दिन जानु पर्थ्यो र त्यहाँ सूचनामा के छाप्या हुन्थ्यो भने त्यो प्रयोगत्मक परीक्षामा जाँच दिन आउँदाखेरि आफूसँग कैँची कपडा जे जे छ, अब जे विषय पढाएछ त्यो आफू साथी सामग्री लिएर उपस्थित हुनु भनेर लेखेको हुन्थ्यो क्वेसनमा सूचनामा, होइन यो परीक्षा तालिकामा तालिकामा भनेपछि अहिले त त्यो त विद्यार्थीलाई सिकाइँदैन नि त। हजुर, अन्तमा केही भन्नु छ के छ बनाए दर्शकलाई केही भन्न मन छ? हस् धन्यवाद, एकचोटि यो किताब पढौँ, मेरो विचारमा धेरै कुराहरू यसमा समेटेका छन् र त्यति पढिसकेपछि चाहिँ त्यो बेलाको शिक्षा कसरी विकास भयो र हामी आजसम्म आइपुग्दा कस्तो छ भन्ने कुराहरू हामीले प्रष्ट थाहा पाउँछौँ र रमाइला पक्षहरू पनि छ। त्यो बेला शिक्षकलाई बाहुन शिक्षक हो भने बाजे भन्ने चलन, तर बाहुनहरू बाहेकको शिक्षकलाई मार साहब मास्टर साहेब भन्ने चलन, ती लगायतका रमाइला प्रसङ्गहरू पनि यसमा मैले समावेश गरेको छु, पक्कै पनि पढ्दा रोचक लाग्ला। धन्यवाद। हस्, यो पुस्तकका विषयमा र यो महत्त्वपूर्ण समय जुन तपाईँले दिनुभयो यसको लागि तपाईँलाई धन्यवाद। हस्, धन्यवाद। दर्शकवृन्द, आज हामीसँग विशेष गरी अहिले पछिल्लो समय चर्चामा आएको राणाकालीन शिक्षाका चाहिँ लेखक र त्योभन्दा अगाडि 1974 सालमा आएको एसएलसीको इतिहास नामक पुस्तकका लेखक पत्रकार तथा लेखक प्रकृति अधिकारी हुनुहुन्छ। आज हामीले उहाँसँग
पछिल्लो समय उहाँको जुन पुस्तक सार्वजनिक भएको छ राणाकालीन शिक्षा त्यसका विषयमा चाहिँ कुराकानी र संवाद गऱ्यौँ र दर्शकलाई विशेष गरी शिक्षा क्षेत्रसँग मात्र नभइकन सबैले किनकि शिक्षासँग सरोकार नराख्ने हामी कुनै हुन्छौँ र तर एकपटक यो पुस्तक पढ्दाखेरि जुन हामीले चाहे त्यो एसएलसीको इतिहास नामक पुस्तक होस् या राणाकालीन शिक्षा पुस्तक होस् त्यसले हाम्रो इतिहास त्यतिखेरको चाहिँ शिक्षाको चाहिँ विकासको क्रम र तथ्यहरूमा जुन खालको विवाद देखिएको छ त्यसलाई चिरिएको छ तथ्य र प्रमाणसहित र धेरै चिजहरू रहेका छन् राम्रा रमाइला प्रसङ्गहरू पनि जोडिएका छन् त्यस कारणले एकपटक यो पुस्तक चाहिँ सबैले पढ्दा पक्कै पनि हामीलाई धेरैभन्दा धेरै जानकारी र चाहिँ सूचनाहरू हामीले प्राप्त गर्न सक्छौँ त्यस कारणले यो पुस्तक राणाकालीन शिक्षा पढ्नका लागि यो चाहिँ पुस्तक खोजेर पढ्नका लागि चाहिँ आम दर्शकलाई पनि आग्रह गर्छु म र आजलाई कार्यक्रम सचिव सवाल यति नै अर्को हप्ता पुनः भेट्ने बाचा गर्दै म पनि बिदा माग्छु प्राइम टाइम्स टेलिभिजन हेर्दै रहनुहोला नमस्कार.